रेडियो नेशन 103.9 मेगाहर्जमा कार्यक्रम युवा जागरण. एक साथ प्रसारण भइरहेको कार्यक्रम विवाद जागरणमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु. तपाईँलाई थाहै छ कार्यक्रम विवाद जागरणको दोस्रो चरणमा हामी एउटा सम्वादलाई जोड्ने प्रयास गर्छौँ. लागौँ कार्यक्रम विवाद जागरणको दोस्रो चरणतर्फ यति बेला. In light of recent trends in the heavy dubstep scene, is put about a million different progressively crazier sounds in. युवा सम्वाद उत्प्रेरणाको स्रोत. परिवर्तनका सम्भावक रूपमा लिने युवाहरूमा भएको शक्तिलाई सही तरिकाले प्रयोग गर्ने भने साँच्चीकै चमत्कारिक कामहरू गर्न सकिन्छ. तर दुरुपयोग गर्ने भने यसले नराम्रो असर पनि पार्छ र पार्दै आइरहेको पनि हामी देखिरहेका छौँ. तथापि हामी त्यस्ता साथीसँग कुराकानी जोड्ने प्रयास गर्छौँ युवा सम्वादमा, जो साथीले आफूसँग भएको युवा शक्तिलाई सही तरिकाले प्रयोग गर्दै समाज र देशको हितको लागि काम गर्दै आइरहनु भएको छ. र आजको कार्यक्रम युवा जागरणको युवा सम्वादमा हामीसँग त्यस्तो युवा साथी हुनुहुन्छ जो साँच्चीकै पशु कल्याणमा लाग्दै आइरहनु भएको छ. स्नेहा श्रेष्ठ, नाम सुन्नु भएको छैन भने स्नेहा केयर पक्कै सुन्नु भएको छ. स्नेहा केयरकी फाउन्डर अथवा संस्थापक भनौँ स्नेहा श्रेष्ठ आजको युवा सम्वादमा हुनुहुन्छ. म हार्दिक स्वागत गर्न चाहन्छु स्नेहा श्रेष्ठजीलाई कार्यक्रम युवा जागरणमा. स्नेहा श्रेष्ठ त धेरैलाई थाहा नहोला, तर स्नेहा केयर भन्ने थाहा छ धेरैलाई. यो स्नेहा केयर स्नेहा श्रेष्ठको नामबाट आएको हो कि होइन? अब स्नेहा मेरो नाम भयो होइन. अब स्नेहा केयर चाहिँ कसरी स्नेहा केयर भयो भनेर मैले तपाईँलाई मेरो स्टोरी सुनाउनुपर्ने हुन्छ होइन. अब म भनौँ न, लाइक स्नेहा केयर रजिस्टर गरेको चाहिँ 2015 रजिस्टर गरेको हो मैले है. तर 2014 नै मैले हेल्प गर्न सुरु गरिरहेको थिएँ कुकुरहरूलाई होइन, खुवाउन फिडिङहरू गर्थेँ भनौँ न म. तर म 2014 अगाडि चाहिँ म एनिमल लभर थिइनँ कि. म जनावरलाई माया गर्दिनँ थिएँ. त्यसको मतलब यो पनि होइन म हार्म पनि गर्दिनँ थिएँ. म दुःख दिने कुट्ने पिट्ने पनि गर्दिनँ थिएँ. के भयो भन्दाखेरि चाहिँ अब मेरो घरमा नै लिएर आएको कुकुरलाई चाहिँ अब मेरो घरमा जुन कुकुर थियो होइन, अनि त्यो कुकुरलाई चाहिँ मेरो छिमेकीले चाहिँ पोइजन दिएर त्यो कुकुर मऱ्यो कि. अनि त्यो कुकुर मरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ भनौँ न अब त्यो कुकुर चाहिँ मेरो लागि चाहिँ मेरो फ्यामिली मेम्बर थियो होइन. किन भन्दाखेरि त्यो कुकुरले नै मलाई कुकुरलाई माया गर्न सिकाएको थियो कि. मलाई त्यो कुकुरले नै गरेर कि उसले मलाई उसलाई म धेरै माया गर्थेँ. अनि त्यसपछि त्यो कुकुरलाई पोइजन हालेपछि त्यो कुकुर मऱ्यो होइन. मेरो छिमेकीसँग दिनरात कुकुरको निमा झगडा हुन्थ्यो. अनि एक दिन म अफिसबाट आउँदाखेरि ऊ चाहिँ गेटमा थिएन. अनि गेटमा थिएन किन छैन भन्दाखेरि ऊ बाहिर कम्पाउन्डमा पुरै ब्लडमा लतपतिएको रहेछ होइन. भमिट गरेर आफूलाई बचाउने कुकुर बचाउने कोसिस गरेछ उसले. अनि त्यसपछि उसलाई मैले बचाउन सकिनँ अनि ऊ मऱ्यो. त्यसपछि मैले उसको अगेन्स्टमा चाहिँ मैले पुलिस केस गर्न गएँ होइन. अनि गर्न जाँदाखेरि चाहिँ म हाँसोको पात्र भएँ क्या. म मेरो मजाक उडाएँ तपाईँ कुकुरलाई लिएर केस गर्न आउँदै हुनुहुन्छ भनेर होइन. त्यसपछि मैले के सोचेँ भन्दाखेरि चाहिँ अब एउटा भनौँ न मेरो घरभित्रको कुकुर त सुरक्षित छैन, सेफ छैन. भनेपछि मैले बाटोको कुकुरलाई त कहिले पनि हेरेकै छैन, केही खाना पनि दिएको छैन होइन. भनेपछि बाटोको कुकुरलाई चाहिँ कस्तो अवस्था कस्तो होस्ला होला, कसले हेरेको होला भनेर चाहिँ मैले फिडिङबाट सुरु गरेको. वास्तवमा चाहिँ म बिस्किटहरू खुवाउँथेँ बाटोको कुकुरहरूलाई देख्दाखेरि है. अनि त्यसपछि खुवाउँदा खुवाउँदै मैले बिरामी कुकुरहरू देख्न थालेँ. अनि त्यसरी नै मैले सुरु गरेँ कि मैले हेल्प गरेँ. 2015 तपाईँको घरमा भएको कुकुरको जुन खालको एउटा इन्सिडेन्ट भइदियो, त्यस पश्चात तपाईँलाई छोयो कि अब कुकुरहरूको रक्षा गर्नको लागि लाग्नुपर्छ भन्ने खालको. तथापि त्योभन्दा अगाडि पनि तपाईँ बिस्किट लगायत खुवाउने काम गर्नुहुन्थ्यो? म बिस्किटहरू खुवाउँथेँ. अनि त्यसपछि त्यो कुकुर भनौँ न त्यसपछि मैले इन्जुर्ड डगहरू देख्न थालेँ होइन. मैले स्टार चाहिँ इन्जुर त्यो कुकुरहरूलाई रेस्क्यु गरेरै गरेको. म आफ्नो प्राइभेट गाडीमा लान्थेँ ट्रिटमेन्ट गर्नलाई, क्लिनिकमा लान्थेँ. मलाई त्यति नलेज पनि थिएन नि त्यति धेरै. अनि ट्रिटमेन्ट गरेर लिएर आउँथेँ. अनि मैले के सोचेँ भन्दाखेरि एक महिनामा नै मैले 40-50 कुकुरलाई मद्दत गर्न थालेँ कि. अनि मलाई के फिल भयो भने म एकजनाले यतिवटा कुकुरलाई मद्दत गर्न सक्छु
भने म जस्तो म ज पहिले जुन जनावर माया नगर्ने मान्छे थिएँ नि त म जस्तो जनावर माया नगर्ने मान्छे पनि धेरै होला होइन म चेन्ज हुन सक्छु भने कोही पनि मान्छे चेन्ज हुनसक्छ कसैले पनि जनावरलाई माया गर्न सक्छ र मैले आफू जस्तो माया नगरेर अहिले जति माया गरेर म त्यस्तै बनाउनु पर्छ भनेर चाहिँ मैले अरूलाई पनि मोटिभेट गर्नुपर्छ भनेर चाहिँ अनि मैले स्नेह स्केल खोलेको हो होइन 2015 मैले हो 2015 स्नेह स्केल खोलेँ मैले भनौँ न अब सेल्टर मैले बनाएँ भनौँ न 2015 चाहिँ मैले सेल्टर बनाउन सुरु गरेर सेल्टर बनाएँ जहाँ चाहिँ अहिले 150 डग्स छ होइन अनि 150 डग्समा चाहिँ 17 चाहिँ प्यारालाइजहरू छ ढाड भा त्यो गाडीले हानेर एक्सिडेन्ट भएर चाहिँ ढाड भाँचिएकोहरू छ जो चाहिँ हिँड्न सक्दैन उनीहरू ह्विल चेयरमा हिँड्छन् होइन उनीहरूको लागि ह्विल कार्टहरू छ अनि अब त्यही हो कुन अब एक्सिडेन्ट भएको अनि मान्छेले कसैले खुकुरीले हानिदिएको कसैले काट दिएको कसैले म्यागड उड त्यस्तो त्यस्तो कुकुरहरू ल्याएर राखेका छौँ होइन अनि सँगसँगै मान्छेले बाटोमा छोडेको जुन दुध खाइसकेपछि काम नलाग्ने भएपछि बाछाहरू बाटोमा गाईहरू छोड्छन् अनि बाछा त अब 10 दिन 12 दिनमै जन्मेकोमा बाटोमा छोड्छन् बाछा काम लाग्दैन भनेर होइन अनि त्यस्ता जनावरहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ राखिरहेको छौँ होइन स्नेह केयरमा कुकुर मात्र नभएर बाछा बाछीहरू बाछा बाछी गाई हजुर हो अनि त्यसपछि पिक्सहरू छ 7 अनि बाख्राहरू पनि छ होइन खसीहरू छ किन भन्दाखेरि तिनीहरू चाहिँ म भिगन हो म माछा मासु दुध एनिमल प्रोडक्ट केही पनि खाँदिनँ होइन अनि त्यो कारणले गर्दाखेरि म सबै त सबैलाई म किन्न सक्दिनँ म अफोर्ड गर्न सक्दिनँ तर कुनै खसीसँग बाटोमा हिँड्दा हिँड्दा आँखा जुदेँ मेरो मैले देखेँ या त काट्ने लागेछ भने पनि मेरो मनले छोयो त्यस्तो भयो भने पनि मन त सबैलाई सबै मन लाग्छ किन्नलाई तर पोसिबल छैन अनि त्यसरी ल्याएर राखेको छ मेरोमा 4 चाहिँ होइन अनि त्यतिवटा एनिमल छ र त्यही हो स्नेच केयर मलाई स्नेच केयर बनाउन चाहिँ भन्छ नि अब कसैको पनि प्रेरणाको स्रोत चाहिँ मान्छेहरू हुन्छ कोही न कसैको बुढा कसैको बुढी अथवा कसैको कोही न कोही हुन्छ फ्यामिली मेम्बरहरू अथवा कोही हुन्छ होइन तर मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो कुकुर नै उसको नाम चाहिँ जारा थियो होइन कुकुरलाई बिस खुवायो हो बिस खुवायो हो उसैले गरेर चाहिँ आज 10,000 जनावरहरूलाई मैले मद्दत गरिसकेँ होइन त्योभन्दा पनि 20 जनावरहरूलाई र मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो कुकुर नै हो तपाईँले भन्नुभयो कि म भेगन हो भन्ने कुरा जोड्नु भएको छ अनि दुध सँग रिलेटेड प्रोडक्ट पनि नखाने र माछा मासु पनि नखाने भेगन भनिन्छ र एनिमल प्रोडक्ट भनौँ न अब त्यो फरहरू छालाबाट बनेको चिज एनिमलबाट बनेको केही चिजै नहोला भेगन तपाईँ सानोदेखि नै हुनुहुन्थ्यो होइन होइन म एकदमै बिग मिट इटर थिएँ म एकदमै मासु खान्थेँ म एकदमै जब म कुकुर माया गर्दिनँ थिएँ नि म त्यतिखेर धेरै नै म भनौँ न म जनावर माया जनावर प्रेमी नहुँदाखेरि म माछा मासु एकदमै धेरै खान्थेँ माछा मासु बिनाको त मेरो खानेकुरा परिकारै हुँदैन थियो त्यही माथि अब म श्रेष्ठ होइन अब परिवारमा अनि मेरोमा त भनौँ न भनौँ माछा मासु प्रयोग बेसी हुन्छ कि मेरोमा अनि कसरी मैले के सोचेँ भन्दाखेरि मैले जब कुकुरलाई हेल्प गर्न थालेँ नि मैले के सोचेँ भन्दाखेरि म कुकुरलाई चाहिँ हेल्प गरिरहेको छु कुकुरलाई चाहिँ मद्दत गरिरहेको छु भने सेम टाइममा म खसी चाहिँ खाइरहेको छु भने चाहिँ म कस्तो खालको जनावर मार्ने मान्छे हो त्यस्तो आयो कि मेरो मनमा अनि त्यसपछि चाहिँ अनि मैले बिस्तारै खाना छोडेर भेजिटेरियन भएँ अहिले चाहिँ 3.5 भयो म भिगन भएको होइन अनि जसमा एकदम ह्याप्पी छु किनभने क्रुएल्टी फ्री म कुनै पनि जनावरलाई हार्म नगरेर खानेकुरा खाइरहेको छु भने चाहिँ म बाँचिरहेको छु तपाईँ भेगन हुँदै गर्दा तपाईँले जोडि पनि सक्नु भएको छ कि नेपाल कम्युनिटीमा धेरै मासुको परिकार नै हुने गर्छ होइन बिहे लगायत विभिन्न भोज भतेरहरूमा त्यो हुँदै गर्दा तपाईँ भेगन बन्दै गर्दा तपाईँको परिवारमा तपाईँलाई हेर्ने दृष्टिकोण अथवा तपाईँलाई के कुरा भनियो कस्तो कस्तो कमेन्ट गरियो समाजमा भनौँ न अब एकदम गाह्रो चाहिँ गाह्रो छ अब अहिले मेरो जुन फ्रेन्ड सर्कल थियो अहिले अलमोस्ट मेरो एकदमै लगभग जेरोमा पुगिसक्यो होइन अनि फ्यामिलीमा पनि अब एकदमै पहिलो सुरुमा त एकदमै गाह्रो भयो मलाई होइन कुन चाहिँ दिशातिर लाग्यो भनेर क्या कुन बाटोतिर लाग्यो भनेर एकदम गाह्रो भयो होइन बिस्तारै फ्यामिलीमा पनि सिकिसक्नु भएको छ अब मेरो आमा अहिले भेजिटेरियन हुनुहुन्छ अनि मेरो बहिनी एकजना पनि भेजिटेरियन हो पछि तपाईँ भए पश्चात भन्नु हो होइन बहिनी चाहिँ पहिलेदेखि नै भेजिटेरियन थियो होइन तर ऊ भिगन चाहिँ होइन अनि अब बहिनी भेजिटेरियनै हो अनि आमा भेजिटेरियनै हुनुभयो क्या अनि त्यही हो अनि अलिकति गाह्रो छ र मेरो हस्बेन्ड पनि भनौँ न अब हस्बेन्ड पनि मिट इटर नै हुनुहुन्थ्यो होइन अहिले मिट इटर चाहिँ मिट नखाने चाहिँ होइन कि तर अब अरू चाहिँ सबै छोडिसक्नु भयो जस्तै किन भन्दाखेरि मैले त्यो लाइभ एनिमल ट्रान्सपोर्टेसनको जुन यो रागा भैँसीले ढुवानी गरिन्छ नि त्यसमा पनि काम गरिरहेको छु नि त मैले ढुवानी निर्ममतापूर्वक गरिन्छ होइन अनि म प्रायः त्यस्तो गराउने ठाउँहरू म उहाँलाई सँगै लिएर जान्छु क्या त्यसरी ढुवानी गरिरहन्छ अनि अब तपाईँले खाने मोमो चाहिँ यो तरिकाले बन्छ हेर्नुहोस् भनेर म देखाउँथेँ कि मेरो हस्बेन्डलाई पनि त्यो कारणले गर्दाखेरि अब
अहिलेसम्म चाहिँ चिकन चाहिँ खाइरहनु भएको छ, अहिले म कुनै चिकन पनि रेस्क्यु गरेर लिएर आउँछु। त्यसपछि तपाईँले गरेका काम र तपाईँले गर्दै देखाउँदै गरेका ती भनौँ तस्विर तपाईँ लगायतका भनौँ न मोमेन्टहरूले गर्दा एउटा पोजिटिभ भाइब फ्यामिलीमा आएको छ भन्ने कन्जर्न भएको छ, र त्यो भाइब तपाईँको फ्यामिलीमा मात्र नभएर धेरै तपाईँलाई चिन्नेहरूमा आएको छ मलाई लाग्छ। त्यो होइन तपाईँ स्नेह केयरबाट पाएको त्यो गरिएको ममता सायद त्यो अरूमा पनि परेको जस्तो मलाई लाग्छ, र म चाहन्छु कि कार्यक्रम युवा जाँड मार्फत आज सुन्दै गर्दा पनि केही पोजिटिभ भाइब आओस्, ताकि जनावर हामी सबै जनावरै हौँ, यदि अर्को जनावरलाई माया गर्दै गर्दा अर्को जनावरलाई खान्छौँ भने कतिसम्मको अब के भनौँ त्यो निर्दयता हामी प्रकट गरिरहेका छौँ। त्यो मात्र नभएर केही समय अगाडि कुकुरलाई कसरी हत्या गरियो, कसरी मारियो र गाईहरूलाई कसरी भिरबाट पठाइयो, त यो बिचमा पनि उहाँहरूले धेरै कामहरू गर्नुभएको छ। स्नेह जीसँग यो कुराकानी एक किसिमको व्यापारिक विश्रामपछि पुनः जोड्नेछौँ। तपाईँ सुन्दै गर्न सक्नुहुन्छ रेडियो। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज।